नमस्कार, कार्यक्रम हिरना टक्समा यहाँलाई स्वागत छ। म डम्बर सिन्चुरी। कार्यक्रममा हामी विशेष गरेर समसामयिक विषयवस्तुलाई विषय कुराकानीका विषयवस्तु बनाएर हामी तपाईँ समक्ष प्रस्तुत गर्ने गर्छौँ। तर यदाकदा समसामयिकभन्दा फरक विषयवस्तुमा पनि तपाईँलाई जोडेर कुराकानी गर्नको लागि हामी स्टुडियोभन्दा अलिकति बाहिर पनि गएर तपाईँ समक्ष कुराकानीको विषयवस्तु लिएर आउने गर्छौँ। आज हामी त्यस्तै एउटा तपाईँको सरोकार, तपाईँको चासो अनि जनविचारका कुरा सँगसँगै यहाँ आज हामी त्यस्तो एउटा ठाउँमा आएका छौँ जुन ठाउँ तपाईँले हेर्न वा घुम्नको लागि निकै मन पराउने ठाउँ, तपाईँले जानेको ठाउँ, तपाईँले घुमेको ठाउँ, तपाईँले भोगेको कुराहरू, तपाईँले देखेका सबै विचारहरूलाई यहाँ आज तपाईँकै चासो बनाएर कुराकानी गर्नको लागि यस ठाउँमा आएका छौँ। यो हो मोरङ जिल्लाको बेलबारी नगरपालिका स्थित बेतना सिमसार परिसरमा, बेतना सिमसार अथवा बेतना सिमसार सामुदायिक वनका अध्यक्षसँग कुराकानी गर्नको लागि हामी यहाँ आएका छौँ। उहाँलाई कुराकानीमा स्वागत गर्छौँ। उहाँ हुनुहुन्छ यस बेतना सिमसार सामुदायिक वनका अध्यक्ष डम्बर बस्नेत। डम्बरजी, कुराकानी तपाईँलाई स्वागत छ। धन्यवाद। आरामै हुनुहुन्छ? एकदम आराम छ। निकै जमर्कोका साथ मात्रै तपाईँसँग बस्न पाइयो है? व्यस्तै हुनुहुन्छ? व्यस्तै छौँ भनौँ न। अब कामको यो असार मसन्तको बेला छ, कामको चपेटा छ, आका बजेटहरू कार्यान्वयन गर्नुपर्ने कुराहरू छन् र त्यही पनि आज तपाईँसँग भेट्नु, तपाईँलाई स्वागत छ। हामी यस ठाउँमा नि हजुर तपाईँलाई भेट्नको लागि चाहिँ किन आयो भने यो एउटा तपाईँको पुर्खौली थलो जस्तो पो रहेछ त है। अब भन्नुपर्दा हिजो पानीको स्रोत भएकोले गर्दाखेरि सिँचाइको लागि काम गर्दै जाँदा हजुरबा बुवाले काम गर्दै जाँदाखेरि अहिले म आइपुगेको छु यो ठाउँमा हुन। यसरी पुर्ख्यौली तरिकाले नै सञ्चालन भइरहेको एउटा सिमसारको अवस्था कस्तो छ भनेर बुझ्नको लागि हामी यहाँ तपाईँ समक्ष आएको। टकबहादुर अथवा टकबहादुर बस्नेतले स्थापना गरेको बाँध, टकबहादुर ए माफ गर्नु होला, कटक बहादुर, कटक बाँध भनेर भनिँदो रहेछ, कटके बाँध, कटके बाँध, कटक बहादुर बस्नेतले बाँध बाँधेको तपाईँको बाजे, बाजे अनि तपाईँको बुवा विष्णु बहादुर अथवा विष्णु बस्नेत हजुर उहाँले यसलाई सम्वर्धन गर्दै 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 ल्याएको। अहिले कटक बहादुरको नाति डम्बर बहादुर बस्नेतले सञ्चालन र रेखदेख गर्दै गरेको छ। कति राम्रो फेरि फेरि छ है यहाँ पारिवारिक एउटा भन्नै पऱ्यो। अब एक त सामाजिक काममा लाग्यो, बाउ हजुरबाहरूले गरेको कुरालाई अब निरन्तरता दिन मौका पनि आयो। बेलबारी यहाँका उपभोक्ता, यहाँका बासिन्दाहरूले मलाई मौका नै दिनुभयो। के लाग्छ तपाईँलाई, तपाईँलाई नै यसको व्यवस्थापन गर्ने जिम्मा दिनमा के जस्तो लाग्यो तपाईँलाई? अब हिजोको कुरा सम्झेरै होला कि जस्तो नि लाग्छ, किनभने कटकबहादुर बस्नेतले यो यहाँबाट आफ्नो सिँचाइको लागि, गाउँको सिँचाइको लागि आफ्नो जनशक्ति लगाएर पानी सञ्चालन गरेको, विष्णु बस्नेतले यो सिँचाइलाई व्यवस्थित बनाउन जिल्लादेखि, जिल्ला सिँचाइ कार्यालयदेखि आफ्ना उपभोक्ता समिति गठन गरेर आफू अध्यक्ष बनेर यो जुन सिँचाइको एउटा ठुलो प्रणाली सञ्चालन भयो, त्यस पछाडि नै उहाँले नै यो बेतना सिमसारको संरक्षणको लागि एउटा बेतना सिमसार संरक्षण समिति गठन गरेर जानुभयो। त्यस पछाडि थप अरू दुईजना रामकुमार राई र पछाडि फेरि इरन कुमार राई अध्यक्ष बनेर बेतना सिमसार संरक्षण समितिबाट यसको व्यवस्थित हुँदै गएको थियो। 72 सालमा आएर अब बेतना सामुदायिक वनमा जानुपर्छ भनेपछि वनमा जाँदाखेरि त्यो मौका सबैले बेलबारीवासीले भनौँ न ठिक छ डम्बरजीलाई दिउँ, डम्बर बस्नेतलाई दिउँ, किनभने हिजो हजुरबाले नि गरेको, बुवाले नि गरेको, यो योगदान एकचोटि उहाँलाई दिउँ भनेरै यो अवसर मलाई आयो भने। अब कहाँसम्म पुर्याउने योजना छ? अब सोच ठुलै छ होइन, हुन त अब समय परिस्थिति चल्दै जाँदाखेरि अब हुन त समितिको आफआफ्नो कार्यकाल छ, कार्यकाल सकिने सकिने अवस्थामा पनि पुगिएको छ। त्यही पनि अरूको समिति जो आए पनि एउटा चाहिँ के छ भने बेतनालाई एउटा राष्ट्रिय लेभलमा पुर्याउने सोच चाहिँ हामीले राखेर काम गरिरहेका छौँ। सिँचाइको लागि बनाएको एउटा ठाउँ, सिँचाइको लागि बाँधिएको बाँध,
सानो कुलो लगेर खेती गर्नको लागि बनाएको बाथबाट सुरु भएको यो सिमसार, अहिले सिमसारमा परिणत भएको छ। सिमसारमा त्यसमा पनि सामुदायिक वन जोडे तपाईँले यसलाई सञ्चालन गर्दै हुनुहुन्छ। हजुर, भविष्यमा आरक्षण क्षेत्र बनाउने हो। ओहो, आरक्षण क्षेत्र एउटा चिज छ भने अर्को चिज के छ भने जैविक विविधताको संरक्षण पनि छ र पर्यापर्यटनको विकास। हामी यहाँको पानीको स्रोतलाई, सिमसारलाई र सिमसारमा रहने जीव जन्तु यी सबै चिजलाई संरक्षण गर्दै पर्यटन पनि भित्र्याएर यहाँको जीवनस्तर, यहाँको आम्दानीको स्रोत बनाएर यहाँको गाउँको जीवनस्तर, बेलबारीको जीवनस्तर एउटा उच्च बनाउने तयारीमा हो। यो आरक्षणको कुरा सँगसँगै पर्यापर्यटनको कुरा निकाल्नु नि, के हो यो पर्यापर्यटन भन्नाले, के पर्दछ नि यसमा? अलिक पर्यापर्यटन भनेको चाहिँ के बुझ्नु पर्यो त भन्दा, यहाँको नेचुरलपनलाई, जुन सिमसारको यो नेचुरलपन छ यसलाई नबिगारिकन पर्यटनहरू भित्र्याउने त्यस्तो खालको पर्यटन, इको टुरिज्म भनौँ, इको टुरिज्मै भन्छ भनेको नेपालीमा पर्यापर्यटन भयो। पर्यापर्यटन भनेको चाहिँ यहाँको नेचुरल चिजलाई नबिगारिकन पर्यटन भित्र्याएर आम्दानीको स्रोत, आम्दानी बनाउने, त्यसलाई पर्यापर्यटन भनिन्छ। त्यो गर्ने विचार गर्ने योजनामा हुनुहुन्छ? अहिले हामी त्यसैमा छौँ र यसका अहिले हिजो कम व्यवस्थित भएर गयौँ भने अब अलिकति व्यवस्थित तरिकाले हामी अगाडि बढिरहेका छौँ। यो सामुदायिक वनभित्र राख्नुभयो कि सिमसार, अथवा सिमसारभित्र रहेको सामुदायिक वन, यो के हो? यो यस्तो हो, यो बेताना सिमसार सामुदायिक वन भनेर हामीले किन राख्यौँ त भन्दा, हामीले एउटा सीमित एरिया तोक्यौँ होइन, जस्तो 174.91 हेक्टर हाम्रो एरिया हो। यो भित्र हामीले के को लागि गऱ्यौँ त भन्दा, सामु हुन त देख्दाखेरि सामुदायिक वन सिमसार पनि यसैमा छ, तर अरू जस्तो सामुदायिक वन यो होइन। अरू रुख काट्न पाइन्छ भने बेतना सिमसार सामुदायिक वनमा रुख काट्न पाइँदैन। किन पाइँदैन भन्दा, यी पानीका स्रोतलाई जोगाउने, चराचुरुङ्गी यी जैविक विविधताको संरक्षण गर्ने, जस्तो तपाईँ भन्नु आज रुख लडो एउटा होइन, लडो हामी निकाल्न पाइँदैन। कारण किन? त्यहाँ रुख लडी लडे पछाडि धमिरा लाग्छ, धमिरा खान चरा आउँछ, टोडको पर्छ, त्यहाँ बस्न सर्पहरू, दुम्सी सुम्सी यसरी बस्छन्, उनीहरूको बासस्थान बनाउने र उनीहरूको इकोसिस्टम पनि चलाउने हिसाबले हामीले यहाँका पानीको स्रोत केही न केही बढ्छ कि भन्ने हाम्रो उद्देश्य पनि रह्यो। रुख काट्न थाले पछाडि जङ्गल फनारी होला, भोलि विभिन्न चिज होला, र यो सिमसार नष्ट भयो भने बेतना सिमसारको नाम हराउँछ। जब यो पानी छ त बेतना सिमसार, अहिले हामी पर्यटन भन्छौँ, यो गर्छौँ ऊ गर्छौँ भन्छ, तर पानी रहेन भने यो केही रहने होला छ। पानी रहेन भने रहेन भनेपछि यो जङ्गल काट्न नपाउने तर सामुदायिक वन राख्नु पर्ने, सिमसारै क्षेत्र मात्रै राख्दा के हुन्थ्यो? त्यो अहिले सिमसारको नीतिहरू नियमहरू पूर्ण रूपमा नआइसकेको कारणले गर्दाखेरि अब सिम छ त कहाँ छ, वनभित्रै छ भनेपछि नि हामी त्यसरी गएका छौँ। वनभित्रै छ, वनभित्र सिम वनले संरक्षण गरेका छ होइन सिमलाई, किनभने वनबाटै सीमा छ, सीमा आएको छ भनेपछि वनकै त्यही एरियालाई नै लिनु पर्यो, लिनु पर्यो, तर रुख काट्न पाइँदैन। तपाईँले यहाँको आम्दानी रु अथवा यसलाई संरक्षण गर्नको लागि तपाईँले रुख काट्नुहुन्न, झाडी नै यहाँ राख्नुहुन्छ, किनभने पानीको स्रोतहरू झाडी हो, झाडीबाट पानी आउँछ, झाडी राख्नुहुन्छ, रुख काट्न पाइँदैन, तर यसलाई खर्च चाहिँ मेन्टेन कसरी गरिदिनुहुन्छ? अब यही हो, हामी यो वन सायदै नेपालमा यो पहिलो सामुदायिक वन हो कि जस्तो नि लाग्छ मलाई, सामुदायिक वन तर काट्नै नपाउने हस्तान्तरण भएको होइन, विधान चाहिँ त्यस्तो छ, विधानै त्यस्तो छ, कार्ययोजनै त्यस्तो छ। तपाईँले बाटो निर्माण गर्नुभएको छ नि यहाँ छ, चक्रपथ जस्तो गरेर यसको पछाडिपट्टिबाट पूर्वपट्टि बेतना सिमसारको पोखरी, मूल पोखरीभन्दा पूर्वपट्टिबाट एउटा चक्रपथ जस्तो बाटो निर्माण गरेको हामीले पायौँ यहाँ। हजुर, यसलाई चाहिँ के गरेर कसरी त्यो रुख नकाटिकन कसरी बाटो निर्माण? होइन, यो बाटो भनेको हामीले नेचुरल रूपमै जता जता मोडिन्छ त्यसरी बनाउने हो। झाडी चाहिँ भन्नुहुन्छ रुख काट्नुहुन्छ? झाडी भनेको मिचा झारहरू फाल्ने हो। र एउटा कुरा के बुझ्नु भने, सामुदायिक वनमा हामीले के बुझ्नु पर्यो त भन्दा, रुखै काटेर मात्रै आम्दानी गर्नुपर्छ भन्ने छैन भन्ने उदाहरण बेतना सिमसारले गरेको। संरक्षण गर्नको लागि त त्यहाँ जनस्रोत अथवा जन एउटा जनाधार चाहियो होइन, चाहियो जनताहरू, चाहियो जनशक्ति, चाहियो चाहियो संरक्षणको लागि। अन्त जनशक्ति चाहिँ किन कसरी आउँछ त त्यहाँनिर भनेर के प्रेरणा दिनुभएको छ त तपाईँहरूले
जङ्गल संरक्षण गरे बापत हामीले घाँस पाउँछौँ, दाउरा पाउँछौँ, अनि घर निर्माणको लागि काठ पाउँछौँ। काठ, दाउरा र घाँसको लागि मात्रै हो जनताले उत्साहित भएर जङ्गल संरक्षण गर्ने। तर तपाईँहरू चाहिँ अब न काठ दिनुहुन्छ, न दाउरा दिनुहुन्छ, न घाँस दिनुहुन्छ। अब तपाईँलाई यो कुरामा अब जनता चाहिँ कसरी तपाईँहरू साथ लिनु भएको छ? अब जनता कसरी साथ ल्याएका छौँ भन्नुहुन्छ भने, यो बेतना सिमसारको उपभोक्ता भनेको बेलबारी नगरपालिकाका सबै घरधुरी यहाँका उपभोक्ता हुन्। र यो कुरामा हामी जस्तो म पनि एउटा यहाँको नि उपभोक्ता हुँ, मैले प्रयोग गर्ने जङ्गल अर्को छ, अर्को सामुदायिक वन छ। म देवीथान सामुदायिक वनको सदस्य पनि हो, त्यहाँको उपभोक्ता हुँ। मैले काठ चाहियो, दाउरा चाहियो भने हामी त्यहाँ निकाल्न जान्छौँ। हामी यसरी यहाँ चाहिँ यो चाहिँ साझा है, यो सबैले संरक्षण गर्नुपर्छ, यसलाई काट्न पाइँदैन भनेर हामीले यो प्रतिबद्धता गरेर बेलबारीवासीले यो बनायो। बापत चाहिँ के, बापत चाहिँ के, उनीहरूले के पाउने भन्ने कुरा हो। हजुर, बापत यो संरक्षण गरे बापत स्थानीय जनताले कसरी लाभान्वित हुने? अब हामी के छ त भन्दा, पानीको स्रोत छ यहाँबाट। अहिले तपाईँ हेर्नुहुन्छ, हेरिरहनु भएको छ, छवटा सिँचाइ प्रणालीहरू यहाँबाट सञ्चालित छन्, जसको कारण 1400 भन्दा बढी बिघा एरिया सिँचाइ भइरहेको छ। यो पानी संरक्षण गर्न गरेकै कारणले त्यो भएको न हो। उनीहरूले के पाए त भन्दा, सिँचाइ पाए, सिँचाइ पाए। सिँचाइ त परापूर्वकालमा पनि थियो थियो, तर जुन यो रुख काट्ने सिस्टमले भोलि नष्ट हुने हो कि भन्ने कुरा त्यो छ नि त। हामी किन यो बनायौँ भन्ने कुरा एक, अर्को कुरा घुम्ने ठाउँ, एउटा मनोरञ्जनको केन्द्र, यो विभिन्न नेचुरल चिजहरू हेर्न आनन्द लिन यहाँ आउने भयो होइन। त्यस पछाडि रोजगारीका बाटाहरू यहाँबाट सिर्जना भयो, यहाँबाट आम्दानी हुन थाल्यो। रोजगारीको कुरा गरिहाल्नु भयो, तपाईँलाई म ठ्याक्कै जोड्यो, के रोजगारी दिनुभएको छ स्थानीयवासीलाई? यहाँ अब स्थानीयवासीलाई भन्नुहुन्छ नि, यहाँ मेरो यहाँ त कर्मचारी हायरिङ गर्नुहुन्छ, कर्मचारी 14 जना कर्मचारी भ्याकेन्सी खुला गर्नुहुन्छ, अनि भ्याकेन्सीमा कम्पिटिसन गरेर चाहिँ नियुक्ति गर्नुहुन्छ। कसरी कसरी लाभान्वित भयो त्यो कर्मचारी? जस्तो हामीले 14 जना यहाँ कर्मचारी छन्, कमसेकम उनीहरूको रोजगारी त हामीले दिउँ, एउटा सिर्जना पनि होला नि त, होइन स्थानीयलाई, स्थानीयलाई प्राथमिक स्थानीयलाई, स्थानीयलाई हामी बाहिरको हतपत्ति राख्दैनौँ। यहाँ पाइएन, त्यो खालको पाइएन भने मात्रै बाहिरको हामी स्थानीयलाई नै राख्ने, रोजगारीको आधारमा स्थानीयले पाए एक होइन। दोस्रो, यो रोडमुनि हेर्नुहोस्, बेताना सिन्चारमै पर्यटक आएको कारणले गर्दा 30-40 वटा पसलहरू सञ्चालन भयो, 30-40 वटा परिवारले जीविकापार्जन गरे, रोजगारीको अवसर त आयो, त्यो एउटा कुरा छ। र यहाँबाट भएको आम्दानीले हामीले के त गर्छौँ त भन्दा, केही पार्ट रकमहरू सिँचाइमा, स्वास्थ्यमा र शिक्षामा पनि निम्न वर्गहरूलाई हामीले खर्च गर्छौँ। कहाँ लगानी गर्नुभएको छ? जस्तो भन्नुहुन्छ भने, यो यही आर्थिक वर्षमा मैले 176,000 रुपियाँ बेलबारी बहुमुखी क्याम्पसलाई छात्रवृत्तिको लागि जेहानदार र निम्न वर्गहरू त्यहाँ दिएको छु, होइन, जसबाट 3,000 देखि 6,500 सम्मको क्याटेगोरीमा भनौँ न, फुल स्कलरसिप नभए पनि 47 जनालाई हामीले त्यहाँ छात्रवृत्ति, के अक्षय कोष निर्माण गर्नुभएको छ कि अथवा त्यसरी ढ्याक्कै होइन, हामी ढ्याक्कै दिन्छौँ, हामी निर्णय गरेर निर्णय गर्नुहुन्छ। वार्षिक आम्दानीबाट कति पर्सेन्ट छुट्याउनु भएको छ? यो पर्सेन्ट चाहिँ हुन चाहिँ अब गरिब निवारणमा 35% काम गर भन्छ, अब अरू सामुदायिक वन जस्तो हामी अलिकति फरक छौँ। हुन चाहिँ टोटल्ली हेर्ने हो भने 35%भन्दा बढी चाहिँ गइराखेको देखिन्छ, तर इन्डाइरेक्टली गएको छ एक होइन। र त्यस्तै गरी भर्खरै मैले यहाँ एउटा स्कुल छ, निमामी स्कुल, उसलाई मैले 1,20,000 रुपियाँ यसपालि दिएँ होइन, त्यहाँको शिक्षाको गुणस्तर बढाउन, भौतिक पूर्वाधारको लागि भनेर एकदम जीर्ण अवस्थामा छ स्कुल भनौँ न, सञ्चालन गर्नै गाह्रो भएको अवस्थामा छ, त्यो गरेको छु। यो सिँचाइको प्रणालीहरूमा हामीले सिँचाइ मर्मत भनेर सुरुवात गरेका छौँ होइन, जस्तो यो अगाडि पहिने देख्नुहुन्छ 1,50,000 त्यसलाई दिएको छु, यहाँ रोडमुनिबाट जान्छ त्यसलाई 50,000 दिएँ, यता मासतिर अर्को सिँचाइ छ त्यसलाई 30,000 हामी त्यो एउटा गर्छौँ भने, अर्को कुरा, यता जस्तो कोही उपचार गर्न नसक्ने मान्छे छन् भने निम्न वर्गको मान्छेहरूलाई हेरेर 5,000-10,000 हामी उपचार खर्च बाबत उनीहरूलाई उपचारमा सहयोग गर्छौँ, स्थानीयलाई यो प्रभावित क्षेत्र अथवा सिमसार प्रभावित क्षेत्र, सिमसारको उपभोक्ताहरूको एरियामा त्यो एउटा छ भने, अर्को जस्तो यहाँ आम्दानी हुन्छ, यहाँ निर्माण कार्यहरू हुन्छ, हामीलाई आवश्यक चिजहरू बनाउनु पर्ने हुन्छ, हामी ज्यालादारीमा मान्छे को राख्छौँ त भन्दा, यहाँका स्थानीयले रोजगार सिर्जना गरेका छन्। एभरेजमा भन्नुहुन्छ भने, यहाँभित्र काम गर्ने करिब 7-8 जना मान्छे दैनिक एभरेजमा काम पाइराखेका छन् स्थानीयले। भनेपछि लाभान्वितका कुराहरू त धेरै भयो। एउटा कुरा
तपाईँले ठ्याक्कै यो तलतिरपट्टि राजमार्गदेखि दक्षिणपट्टि हामी यो पूर्वपश्चिम लोकमार्गसँगै जोडिएको ठाउँ हो यो। हजुर, पूर्वपश्चिम लोकमार्गको उत्तरपट्टि तपाईँको यो सामुदायिक वन छ, दक्षिणपट्टि पसलहरू छन्, होइन, पर्यटकको कुरा जोड्नु भएको थियो, उनीहरूले आफ्नो व्यवसाय गर्दैछन्। त्यहाँ एउटा गुनासो हामीले पायौँ, सुरुमा 8 पसल राख्नको लागि अथोरिटी पाएको थिए, होइन, कसैले दिएको थियो, कहाँबाट ल्याएको थियो थाहा छैन। अहिले 32 भन्दा बढी पसलहरू त्यहाँ स्थापना भएका छन्, निजी लगानीमा आफूले गरेका छन्। तर जुन 8 थिए ती पनि सबै निजी लगानीमै आफ्नो पसल स्थापना गरेका छन् उनीहरूले, बिल्डिङ जुन बनाएका छन्, अहिले उनीहरूको जुन त्यो भौतिक संरचनाहरू सबै आफैले निर्माण गरेको गुनासो गरे। तर कर तिर्नुपर्छ अथवा भाडा तिर्नु पर्दैछ, होइन, भाडा लगाएको छ त्यहाँ, आफै दोकानको भौतिक संरचना निर्माण गर्ने र दोकानमा भएका सामग्री पनि आफै लगाउने, आफ्नो निजी त भइहाल्यो, त्यो भौतिक सामग्री पनि अथवा भौतिक संरचना पनि निजी नै भयो, पटक पटक आफ्नै पैसासँग माग्ने र निर्माण गरिदिने, अनि भाडा पनि तिर्नुपर्ने, होइन, अब घरि नघरि बाटोले आएर भत्काइरहने, कहिले 60/81/82 हुँदै हुँदै अब 105 कुराहरू आइसक्यो, होइन, 105 कुराहरू आइसकेका छन्। अब उनीहरू त्यहाँबाट कहाँ जाने? अनि यसलाई व्यवस्थापन गर्नको लागि सिमसार संरक्षण समितिले अथवा यो सिमसार सामुदायिक वनले हामीलाई चाहिँ के दिने? यो त सिमसार सामुदायिक वनसँग जोडिएर हामीले उसको गहनाको रूपमा काम गरिरहेको छौँ, तर हामीलाई सुविधा दिएन कि सिमसार सामुदायिक वनले हामीलाई सुविधा दिएन, हाम्रो स्थायित्वको बारेमा केही विचार गरेन भन्ने खालको गुनासो गरिरहेको छ। यसको बारे चाहिँ के भन्नुहुन्छ? यो विषय के छ भने, हुन त रोड मुनि जुन छ त्यो नगरपालिकाले पहिले बनायो, सुरुवात गर्यो, र अहिले आएर थप बनेका छन्, र यसलाई थप व्यवस्थित गर्न नगरपालिकाले नै, किन उसैले भाडा लिन्छ, एकदम व्यवस्थित व्यवस्थित पसलहरू बनेको हामीले छन्, होइन, जस्तो तपाईँ बेलबारीमा नहुने एसी रुममा भएका पसलहरू पनि पसलहरू यहाँ पाइयो छन्, मार्बलले मार्बलले बनाइएको निर्माण गरी। अब यो अस्थायी ठाउँ हो, त्यो कुरा पम्पमै हो, हिजो नगर बाटोको जग्गामा छन् उनीहरू, अहिले 105 भित्रै नै पर्छन्, 105 भित्रै छन्, पछाडि कहाँ जाला हो होला, जडीबुटी छ, यसलाई चाहिँ मास्तिरपट्टि रोड छ, पनि ठाउँ छैन, यसलाई चाहिँ के छ त भन्दा नगरपालिकाले नै हेरिरहेको छ र नगरपालिकाले नै आम्दानी लिइरहेको अवस्था छ, र यसलाई थप व्यवस्थित गराउनलाई नगरपालिकाले यो आउने आर्थिक वर्षमा केही प्रक्रियाहरू सिस्टमहरू ल्याउने छ भन्ने कुरा मैले बुझिरहेको छु, ल्याउँदैछ, ल्याउनको लागि ल्याउँदाखेरि चाहिँ तपाईँले बुझ्नु भएको छ, यो ल्याउँदाखेरि यी व्यवसायीहरूलाई असर पर्छ पर्दैन, व्यवसायीको हितमा हुन्छ या अहितमा हुन्छ, त्यो पनि राम्रो हुने तरिकाले नै काम गर्दैछ कि भन्ने मैले बुझाइ मेरो छ, किनभने चासो दिनुहुन्छ होइन, यो कुरा एकदम ठिक हो तपाईँले जुन भन्नुभयो, किनभने यसको गहना हो, गहना हो, त्यो गहना हो भने अर्को हाम्रो के छ त भन्दा, मेरो सोच भनेको चाहिँ यहाँ मात्रै पसल सीमित राख्ने होइन, अब तलतिरतिर होमस्टे बनाउनुपर्छ, विदेशीहरू पनि तान्नुपर्छ भन्ने हाम्रो सोचको साथ हामी अगाडि बढाएका छौँ। हुन त बेतना सिमसार अहिले यो तपाईँले कुरा गर्दै गर्दाखेरि यसको महत्त्व के छ, कति एरिया कहाँ के गर्ने योजनाहरू त छन् नि त हाम्रा पनि, होइन, हाम्रो बेतना सिमसारको निकै ठुलै योजना छ र अहिले हामीले 20 गुरु योजना पनि हामीले तयार पारिसकेका छौँ, होइन, बेतना सिमसारको 20 गुरु योजना हामीले बनाइसकेका छौँ पर्यटकीय क्षेत्रहरूमा, होइन, पर्यटकीय क्षेत्रको रूपमा गुरु योजना बनाएर काम गर्ने सायद बेतना नै पहिलो रहन्छ कि भन्ने जस्तो नि लाग्छ होला, अरूले पनि सामान्य बनायो होला, तर हामीले चाहिँ वृहत रूपको गुरु योजना बनाएका छौँ। अब त्यो गुरु योजनाभित्र तपाईँ त्यो पसलहरूलाई समेट्नुहुन्छ, त्यो समेट्छौँ है, तपाईँहरूले बनाइदिएर राख्दाखेरि तपाईँहरूले बरु भाडा लिएर पानी बिजुली सबै व्यवस्था गर्दा तपाईँहरूको यो कुरामा के छ त भन्दा, त्यो बेतना सिमसारको एरिया पनि होइन, त्यो जमिन बेतना सिमसारको एरिया होइन, केही पार्ट जङ्गल अब रोड जडीबुटीको जग्गा, जडीबुटीको जग्गा, जडीबुटीको जग्गामा चाहिँ तपाईँले सम्झौता गरेर त्यसले लिजमा लिएर कुरामा चाहिँ अब लिजमा लिएर गर्नुपर्ने अवस्था आउँछ जस्तो लाग्यो यो कुरामा चाहिँ हामी अब। र अर्को कुरा के छ भने, यहाँ तपाईँलाई भन्नुपर्छ गुरु योजना अब मेन त बेतना सिमसारको के छ योजना भन्ने कुरा छ, बेतना सिमसारको यो मास्लो रोड मासतिर मात्रै जग्गा छैन, रोड मुनि यो पुलदेखि मुनि मेरो 13 एरिया छ, हामीले बेतना सिमसारलाई अहिले कस्तो बनाउनेछौँ भन्ने कुरामा यो बेतना सिमसारको एरियालाई यो 174.91 हामीले 3 विभाजन गरेका छौँ। अब यो रोजगारीकै कुरा, यी पसलकै कुरा चल्दै गर्दाखेरि मैले हामी अलिकति विश्राममा जान्छौँ, अनि तपाईँलाई यही कुरा मैले रोकेँ, यो बाँकी कुरा विश्रामपछि जोड्नेछु। हस् दर्शकबिन, कार्यक्रम हेरिना टोक्सोमा
आजको बसाइको पहिलो व्यापारिक विश्रामको बेला भएको छ। यो व्यापारिक विश्रामपछि हामी कुराकानी लिएर आउनेछौँ। अहिलेको लागि यो छोटो व्यापारिक विश्राम। यो छोटो व्यापारिक विश्रामसँगै कार्यक्रममा तपाईँलाई पुनः स्वागत छ। आज हामी अलिकति बाहिर यो हाम्रो स्टुडियो भन्दा बाहिरको बसाई आज मोरङ जिल्ला बेलबारी नगरपालिका स्थित बेतना सिमसार सामुदायिक वनको परिसरमा छौँ। वन सञ्चालनार्थ खोलिएको यो कार्यालय भित्र बसेर यसै वनका अध्यक्ष डम्बर बस्नेतसँग हामी कुराकानी गरिरहेका छौँ तपाईँको चासो र सरकारको विषयलाई लिएर। त्यसका लागि हामी बाँकी कुराकानी गर्न उहाँसँग पुनः स्वागत गर्दै कुराकानी सुरु गर्ने अनुमति चाहन्छु। डम्बरजी हजुर, पुनः स्वागत छ तपाईँलाई। धन्यवाद। हामीले कुरा गरिरहेको थियौँ जुन यो बेतना सिमसारको गुरुयोजनाको कुरा हो, तेह्र हेक्टर अब तपाईँलाई जग्गाको कुरा तिन भागमा लगाएर यो गुरुयोजना बनाएको त्यसैबाट कुरा सुरु गरौँ। र हामीले यो रोडमुनि 13 हेक्टर एरिया छ, जुन अहिले बाँझो जग्गाहरू छ, बिचमा खोलाकुद छ, दायाँ बायाँ चौर छ, रुख एउटा पनि छैन। एक अर्को यो हामी जुन बसिरहेको यो पानीका पोखरीहरू भएको एरिया 63 हेक्टर एरिया छ, यो सिमसार दलदल एरिया भएको एरिया 174 हेक्टरमा 13 हेक्टर उतापट्टि छुट्याएको छ, यता 63 हेक्टर यहाँ छ, खण्ड दुई भयो यो खण्ड दुई होइन, बाँकी सामुदायिक वनको एरिया। त्यस पछाडि खण्ड तिनमाथि 98 हेक्टर 98 हेक्टर चाहिँ त्यो एरिया जङ्गल एरिया छ। यसको पनि हामीले जङ्गल त भन्छौँ, तर अब जङ्गललाई नै हामीले काम गर्ने उद्देश्यहरू हामीले यसमा फरक फरक राखेका छौँ। जस्तो रोडमुनि तपाईँको 13 हेक्टर एरियामा हामीले त्यो क्षेत्रलाई के भनेका छौँ त भन्दा मानव प्रयोग क्षेत्रको रूपमा राखेका छौँ होइन। भन्नाले मानव प्रयोग क्षेत्र, मानवीय गतिविधि जति सबै त्यहाँ हामीले लाने भन्ने हाम्रो योजना। मानवीय गतिविधि भन्नाले के बुझ्नु? जस्तो अहिले तपाईँले यहाँभित्र बस्दै गर्दाखेरि बोटिङ देख्नुहुन्छ, भोलि पिकनिक देखिरहनु भएको छ, मान्छेहरू कोलाल गरिरहेको देख्नुहुन्छ होइन, त्यो चिजहरू चाहिँ हामीले सबै रोडमुनि लाने भन्ने हाम्रो योजना छ। गुरु योजना नै हाम्रो त्यो छ। कारण किन भन्नुहुन्छ भन्दा पर्याप्त हुन्छ 13 हेक्टरभित्र सबै कुरा? एउटा यहाँ जति अहिले काम गरिरहेका छौँ होइन, ती कोला हल्का काम जति चाहिँ हामी त्यहाँ पर्याप्त बनाउँछौँ छ एरिया। अहिले तपाईँको यहाँ 174 भित्र 63 हेक्टर यहाँ छ, 98 उता छ, 13 उता छ, 13 अब त्यो सबैलाई समेट्दाखेरि तल्लो बेल्टमा हामी 63 हेक्टरको गतिविधिलाई तपाईँले 13 हेक्टरमा समेट्दाखेरि सम्पन्न हुन्छ हुँदैन अथवा सम्भव हुन्छ हुँदैन? 63 को सबै त्यहाँ जाँदैन, सबै जाँदैन होइन, केही पार्ट जान्छ भनौँ। तल्लो जस्तो योजना के छ त भन्दा हामी त्यहाँ पिकनिक स्पोट हामी तलै बनाउँछौँ होइन, त्यस पछाडि आएर स्विमिङ पुलको एउटा धारणा छ मास्टर प्लानमा, तिनवटा पोखरीहरू बन्ने छन् त्यहाँ, तिनवटा पोखरीहरू र क्यानल पनि बन्ने छन्, एक अर्कामा लिङ्केज गर्ने क्यानलहरू बन्ने छन् होइन। माथिदेखि यो पुल मुनिदेखि नै पोखरी एउटा रहन्छ, त्यस पछाडि सरर मठ क्यानल हुन्छ, त्यहाँबाट अर्को पोखरी आउँछ, फेरि तल गएर क्यानल जोडिन्छ र अन्तिममा एउटा पोखरी बन्छ। त्यो चाहिँ मोटर बोटहरू नै चलाउने, स्टिमर नै चलाउने हाम्रो दिशा हुन्छ र हामी अगाडि छौँ। सानो हुँदैन, मतलब 1 किलोमिटर लम्बाइको छ, 1 किलोमिटर किलोमिटर छ होइन, त्यो गर्न सकिन्छ हामीले, किनभने हामी सबै अध्ययन गरेर क्यानलकै जस्तो पो भयो त्यो 1 किलोमिटर लम्बाइको भनेपछि त्यहाँ मोटरबाट चलाउँदा कोही नहरे जत्तिकै मात्रै भयो? नहर जस्तो होइन, पोखरी पनि छन् त्यहाँ होइन, ठुल्ठुला पोखरीहरू पनि हुन्छन्, जस्तो यो बोटहरू चलाउने पोखरीहरू पनि हुन्छ। भुइँको टिप्न खोज्दा गोजीको झर्ला होइन, हामीले एकदम यो तपाईँले जुन भन्दै हुन्छ गुरु योजना बनायौँ, हामीले कसरी बनायौँ त भन्दा 1 वर्ष लगाएर 9 जनाको विज्ञ टोलीसहित इन्जिनियरिङका टोली लगायत सबै राखेर हामीले हुनसक्ने कामको योजना बनाएको छ। त्यहाँ एउटा सङ्ग्रहालय हुनेछ, चिल्ड्रेन पार्क हुनेछ, जस्तो यो बेल्टमा अहिले चिल्ड्रेन पार्क छैन, उपयुक्त जग्गै छैन छैन होइन, किन रुख काट्न पाइँदैन रुखको जङ्गलभित्र गएर हाँगा झरेर लाग्ने डर छ होइन, अहिले पनि पिकनिक खाइरहेछन्, रुखको हाँगाहरू झर्ने भन्ने डर छ, हामीले किन त्यहाँ लाने भन्ने पनि त्यो पनि क्वेसन हो एक। र त्यहाँ चिल्ड्रेन पार्क रहनेछ, एउटा सङ्ग्रहालय रहनेछ र पिकनिक स्पोट यहाँ जति त हुँदैन त्यहाँ। हामी तलै जान्छौँ अथवा हामी तल जाँदैनौँ, हामी यहीँ बस्छौँ, यहीँ नै रमाइलो छ, जङ्गल छ,
अलिकति शीतल हुन्छ, अलिकति हरियाली वातावरण छ, अक्सिजनको प्रचुरता यहीँभित्र छ, मनोरम दृश्य मात्रै नभएर शीतलता यहाँ छ, हामीलाई जङ्गलभित्रै मन पर्यो, हामी तल जाँदैनौँ भन्ने खालका तपाईँका पर्यटकहरू आए, घुमन्तेहरू आए भने यसको लागि पनि के छ त भन्दा तपाईँको भनाइ के रहन्छ? जस्तो हामी तल्लो बेल्टमा यसरी लान्छौँ कि त्यहाँ त आकर्षक बनाएरै हामीले लाने हो, आकर्षक बनाएर लाने हो होइन? दोस्रो अब यो बेल्टमा के हुन्छ भन्ने कुरामा यहाँ आउनु नपाउने होइन, यहाँ पनि आउने हो, आउने हो। अब यो 63 हेक्टर एरियालाई चाहिँ मानव नियन्त्रित क्षेत्र भनेर राखेका छौँ हामीले, आउन पाउने, घुम्न पाउने हो होइन, तर कोलाहल गर्न चाहिँ नपाउने, शान्त रूपमा घुम्नुपर्ने, अह होइन, बाजा बजाएर डान्सर गर्न नपाउने, किन त भन्दा हामीले जैव विविधताको संरक्षण गर्नुपर्ने छ, चराचुरुङ्गीहरूलाई डिस्टर्ब न गराउन भएन, त्यसको अवलोकन गर्न आउने वातावरण बनाउनु छ, र हामीले यो क्षेत्रमा एउटा चिडियाखाना, प्राकृतिक चिडियाखानाको अवधारणा राखेका छौँ। प्राकृतिक चिडियाखाना भनेपछि नेचुरल रूपमा उसलाई चाहिँ खेल्ने वातावरणमा राख्ने, कुनै चिज घेरै राखियो भने, हिंस्रक जनावर राख्न खोज्नुहुन्छ भने त त्यसले त अलिकति त्यसलाई पनि अलिकति अप्ठ्यारो हुन्छ होला नि, तपाईँले भन्नुभयो ठिक हो, तर त्यसलाई पनि राख्दाखेरि चाहिँ ठुलो एरियामा यो चाहिँ म थुनेरै राखेको छु भन्ने वातावरणमा उसलाई नहुने गरी हामी म थुनुवाको रूपमा बसिया छु भन्ने उसलाई फिलिङ नहुने गरी हामीले राख्ने हो। त्यसको लागि 16 हेक्टर एरिया छुट्याएको छ, प्लानिङै भएको छ होइन। अब त्यसमा राख्न नसक्ने, नेचुरल रूपमा राख्न नसक्ने चिज बरु नराख्ने, जति सकिन्छ त्यो राख्ने एउटा छ, र अर्को यहाँ भनेको कछुवा छन्, विभिन्न प्रजातिका माछा छन् होइन। अब जस्तो तपाईँलाई भन्नुपर्दाखेरि स्तनधारीमा 14 प्रजातिका स्तनधारीको हाम्रो रेकर्ड पहिलेको रेकर्डमा छ, चराहरू 58 प्रजातिका पाइन्छ। अर्को बेताना सिन्चार यस्तो ठाउँमा छ, पूर्व पश्चिम राजमार्गमा हाइवेमा जोडिएको कि बेताना सिन्चार कि घोडाघोडी त अब अरू कुनै पनि सिन्चार हाइवेसँग जोडिएको छैन, घोडाघोडी ताल त पुग्नको लागि चाहिँ सुर्खेतै पुग्नु पर्यो पहिला त्यहाँको हेऱ्यौँ पनि, र जुन भनेको कुरा थियो त्यो हो रहेछ कि घोडाघोडी ताप कि बेचना होइन होला, त्यति राम्रो सम्भावना बोकेको ठाउँ है। त्यति मैले भने आकर्षकको दृष्टिकोणबाट तपाईँहरूले यसलाई आकर्षित बनाउनको लागि के गर्ने योजना छ, प्रष्ट रूपमा भनिदिनु, अब अमलामा गणेर भनिदिनु। मैले तपाईँलाई धेरै भावनाको कुराले त होइन मान्छे आकर्षित हुँदैन, तपाईँलाई मास्टर प्लानमा हामीले डिजाइन सहित तपाईँको गुरुयोजना लामो छ भनेर गुरुयोजना पढेर यहाँ होइन पर्यटक आउँदैन। जस्तो मैले भने तल्लो बेल्टमा हामीले ती काम गर्ने जुन देख्नुभयो, स्विमिङ पुल, चिल्ड्रेन पार्क, पिकनिक, मोटर बोट चल्ने र एउटा रिसोर्ट पनि त्यहाँभित्र हुने होइन, त्यो खालको एउटा छ, र सङ्ग्रहालय त्यो कन्सेप्टमा हामी गएका छौँ, दायाँ बायाँ फुट ट्र्याक हुन्छ क्यानलको दायाँ बायाँ, त्यो खालको एउटा हामी आउने वर्षैदेखि नै काम सुरु गर्दैछौँ, यो आर्थिक वर्षदेखि एउटा त्यो छ। अब यो क्षेत्रमा आउँदाखेरि पछुवाको प्रजनन केन्द्र एउटा खोल्ने कुरा छ, गोहीको प्रजनन केन्द्र खोलिनेछ, गोही छ छैन हामी ल्याउने हो, ल्याएर प्रजनन केन्द्र गरेर काहीँ खोलामा लगेर राख्ने वातावरणले हामीले योजनामा राखेका छौँ। गोहीले त फुल त अलिकति बालवानीमा अनि त्यो त हामी त्यो छ एरियाहरू छ, अध्ययन गरेरै यो भएको हो, यो अध्ययन गरेर भएको त्यो एउटा छ भने, अर्को यो अहिले जुन हामी बसिरहेका छौँ यो क्षेत्रलाई हामी एउटा अध्ययन केन्द्रको रूपमा, अनुसन्धान केन्द्रको रूपमा नि अहिले पनि चलेको छ, भोलि पनि बनाउने हो, किनभने यत्रो जैविक विविधता तपाईँले अघि पढेर नै सुनाउनु भयो, यत्रो भएको ठाउँमा यहाँ गोहीको अध्ययन गर्ने मान्छे कछुवाको अध्ययन गर्ने मान्छे अहिले पनि लागिरहेछन् अध्ययन, टियुदेखि काठमाडौँका टियुदेखि विद्यार्थीहरू डिग्री क्याम्पसले यहाँ थेसिस लेख्न यो गर्न अहिले पनि कन्टिन्यू गरिरहनु भएको छ, इको टुरिज्मको बारेमा लेख्न यहाँ आइरहनु भएको छ, लेउको विराटनगरबाट लेउ प्रजातिका विषयमा लेख्न यी कुराहरू गरिरहनु भएको छ भने यसलाई अध्ययन केन्द्रको रूपमा पनि हामी छौँ, अध्ययन केन्द्रको रूपमा पनि राख्ने हो, र एउटा प्राकृतिक चिडियाखाना जुन मैले भने त्यो एउटा छ हाम्रो, अहिले तत्काल हामीले के गरेका छौँ त भन्दा घाइते जनावरहरूलाई उद्धार केन्द्र बनाएको छौँ, यो जति पनि यहाँ देख्नुहुन्छ चिडियाखाना जस्तो देख्नुहुन्छ, तर यी सबै हामीले जोखिमपूर्ण भएका उद्धार गरेर ल्याएका चिजहरू हुन्, यो त विधान त हो तपाईँको कार्ययोजनामा उल्लेखै छ, हामीले उद्धार केन्द्रको रूपमा जङ्गली जनावरको उद्धार केन्द्र भनेर हामीले कार्ययोजनामा स्वीकृत गरेर राखेका छौँ, यी सबै उद्धार गरेर ल्याएका चाहिँ जनावरहरू घाइते अथवा काहीँ जोखिमपूर्ण भयो, कसैले मार्न लाग्यो भने हामी लिएर आउँछौँ,
ऊ घाइते छ भने उपचार गर्छ। यो मोरङ जिल्लामा अहिलेको रेकर्डमा हेर्ने हो भने जहाँ पनि जनावरहरू घाइते छन् भने पुलिसले भेटे पनि बेताना नै ल्याइदिन्छ, खबर गरेर नै हामीले नै गरेर। अजिङ्गर ल्याउनु भएको छ है, अजिङ्गर थुप्रै ल्याउनु भएको छ तपाईँले, थुप्रै तपाईँलाई अजिङ्गर यहाँनिर छोड्न ल्याएको छन् वन सम्बन्धित कार्यालयहरूले। तर त्यो अजिङ्गरलाई संरक्षण गर्ने अथवा अजिङ्गरको त्यो बायोडाटा राख्ने, अजिङ्गर कहाँ छ, कहाँ पुग्यो, कति सङ्ख्यामा छ, हामीसँग संरक्षित तरिकाले भन्ने कुरा तथ्याङ्क राख्नु भएको छ अजिङ्गर त तपाईँहरूले एकदम त्यही राजा जोखिम हुनसक्छ, भोलि गएर ठुलो भएर त्यसले चाहिँ मानिस अनि यो कुरा खान सक्छ। तपाईँले जुन कुरा भन्नुभयो नि, हामी यहाँ ल्याउँछौँ धेर, यहाँ राख्ने ठाउँमा नअटे पछाडि हामी जङ्गलमा छोड्छौँ, छोड्छौँ माथि छोडेको जनावर चाहिँ कहाँ जान्छ भन्ने होइन, त्यो चाहिँ अब किनभने यो गभर्मेन्टले अब नियमन गर्ने त्यति स्रोत साधन चाहिँ हाम्रो पुगिसकेको छैन होइन, त्यसलाई कहाँ गइरहेछ के गर्ने, एउटा त्यो छ। र यिनीहरूलाई चाहिँ ट्र्याकिङ सिस्टम क्या त्यो जिपिएस त्यो सिस्टममा हामीले गर्न सकेका छैनौँ। अब अहिले त विशेष विदेशी टोली आएर गरेका रेकर्डहरू त छन् होइन, अब त्यो चाहिँ अब अझ राष्ट्रिय निकुञ्जतिर होइन हिउँ रेड पान्डाहरूलाई गरेका रेकर्डहरू अहिले क्षति हुनसक्छ, ठुलो मानवीय क्षति हुनसक्छ। र त्यही भएर हामीले यो क्षेत्र चाहिँ अलिकति सुरक्षित बनाउन, मान्छे ठिक्क सीमित मान्छेहरू रमणीय शान्त वातावरणमा हिँड्ने एउटा त्यो छ भने, हामी यहाँभित्र हात्ती सफारीको योजना पनि राखेका छौँ, जङ्गल सफारीको। र यो भन्दै गर्दाखेरि यो माथिल्लो 3 नम्बर खण्डमा हाम्रो के योजना छ, जङ्गल एरिया यो सामुदायिक वन भयो सबै जङ्गलै हो, माथिल्लो एरियामा चाहिँ हामीले संरक्षित क्षेत्र अथवा अनुमति बेगर निषेधित किन राख्यौँ त भने, जङ्गली जनावरको सुरक्षित वासस्थानको लागि हामीले त्यो राखेको, त्यहाँ पानीका कुवाहरू बनाइदिने, घाँसे मैदानहरू निर्माण गरिदिने, र जनावरहरूलाई चाहिँ सहज रूपमा, किनभने जनावर यो एरियामा आउँछन्, किन आउँछन् त भन्दा पानीको स्रोत यहाँ छ, पानी खान पर्छ उनीहरूले। र त्यो मास्को बेल्ट चाहिँ 98 हेक्टर एरिया चाहिँ हामीले जङ्गली जनावरको सुरक्षित वासस्थानको लागि छुट्याएर राखेका छौँ होइन। यो लोहन्द्रा कोरिडोरभित्र पर्ने यो ठाउँ, तर लोहन्द्रा कोरिडोर त चुरेसँग जोडिएको नजिकको नाता भएको एउटा क्षेत्र हो कोरिडोर, तर चुरे खतरामा छ नि हो, यो भविष्य के छ हो, यो तपाईँले अहिले जुन कुरा भन्नुभयो चुरे खतरामा छ होइन, चुरेलाई बचाउनु पर्छ, किनभने हिजो चुरे नष्ट हुँदै गर्दा गएको वर्ष बाढी कत्रो आयो होइन, कति जनजनको क्षति भयो। यो चरण त अब प्राकृतिक विपत्तिहरू निम्त्याउने खालका मानवीय क्रियाकलापको कारणले गर्दाखेरि अतिवृष्टि अनावृष्टि र त हुन्छ नै हुन्छ, र हामी तापक्रम दिनानुदिन बढ्दैछ, हिउँ पग्लिँदैछ, हिउँ नदीको रूपमा बगेर आउँदै ठुला त भइहाल्छ। यो कुरा एउटा छ भने चुरे रहेन भने तराई बेल्टका डल्लो बेल्टका सिमसारहरू रहनेवाला छैन, यो प्रष्ट कुरा हो। यो जति जे भने पनि यहाँ पानी दिने बिरुवा छन्, रुख भएर पानी आए जे भने पनि होला, 5-10% त्यो मार्फत आयो होला, तर बाँकी पानी भने चाहिँ चुरेकै पानी हो। त्यही त चुरेबाट दबाईको पानी यहाँ निस्केर आछ, यो संरक्षित क्षेत्र छ, यहाँबाट बगेर तल जान्छ, तल जान्छ, सिँचाइ गर्ने त यसैले हो, यसैले हो। र चुरे रहेन भने सिमसार रहँदैन, सिमसार रहेन भने हाम्रो कृषि क्षेत्र ध्वस्त हुने अवस्था छ, यो प्रष्ट कुरा हो। एउटा एक आपसमा यस्तो पर्यावरणीय दृष्टिकोणबाट रिलेसन भएको एउटा तत्त्वलाई जोगाउनको लागि पनि तपाईँहरू यहाँ लाग्नु भएको छ यसको दृष्टिकोणबाट हो होइन। र अहिले हामीले पैतृक योजना सम्हालेर बस्नु भएको छ तपाईँ, र यो बाजेदेखि योजना सम्हालेर यति लामो फेरिस्ता पोख्दै हुनुहुन्छ, त्यो एउटा कुरा छ भने अर्को भोलि पाउनुहुन्छ जस्तो लाग्छ, भ्याउनुहुन्छ जस्तो लाग्छ, तपाईँलाई देला नि यति ठुलो योजना बोकेर अगाडि बढ्नु भएको छ होइन। योजना म यहाँ नभए पनि म यहाँको बासिन्दा त होइन, भोलि यहाँ नरहँदा मैले यहाँ कामै नगर्ने भन्ने त होइन, जसले आए पनि योजना बनाएछ योजना अनुसार काम गर्नुपर्छ भन्ने नै हो, चासो त सबैलाई हो नि त। यहाँ समितिमा म मेरो कुरा के हो भने समितिमा बसेर मात्रै काम गर्नुपर्छ भन्ने होइन कि, बाहिर बसेर पनि यो काम गर्न सकिन्छ। हिजो विष्णु बसेर यहाँ हुँदै गर्दा मैले काठमाडौँ बसेर पनि धेरै सघाएको थिएँ बुवालाई, जस्तो इरन सर अध्यक्ष हुनुभयो रामकुमारजीको पालामा त म त्यति धेरै यहाँ बसिनँ काठमाडौँ गएँ, इरन सर इरन कुमार राईको अध्यक्ष उहाँ हुँदाखेरि सिंचार संरक्षण समिति थियो त्यतिखेर हुँदाखेरि मैले दैनिक रूपमा उहाँलाई परेको बेलामा सहयोग गर्दै आएको, भनेपछि यहाँ रहेर मात्रै काम गर्नुपर्छ भन्ने त होइन, तर जति सोच बनाउने इरन सर जति
मात्रामा यहाँको चर्चा बटुल्न सफल हुनुभयो, तर त्यसको 4 गुणाभन्दा बढी तपाईँ चर्चा बटुल्न सफल पनि भइरहनु यो भएको त छ। पैतृक सम्पत्ति जस्तो माया गरेर संरक्षण गरेकोले हो कि भन्ने खालका कुराहरू चासोको विषय आयो क्या यहाँनिर घुम्न आउने मान्छेसँग बुझ्दाखेरि। त्यो एउटा कुरा होला, तर हामी भनेको जस्तो अहिले पनि रन्सरहरू सबैको यहाँ चासो छ, यसलाई बचाउनुपर्छ, जोगाउनुपर्छ, गर्नुपर्छ भनेरै साथ दिइरहनु भएको छ नि। म मात्रै मेरो टिम समिति मात्रै त छैन नि, पछाडिबाट उहाँहरूले साथ नदिने हो भनेदेखि त कसरी गर्न सकिन्छ? चुनौती नै चुनौती छ, किनभने नेगेटिभ सोचाइ राखेर हिँड्ने हो भनेदेखि त यहाँ सबै गरेका काम सबै गलत हुन्छन् नि, हुँदैनन् र। पोजिटिभ सोच राख्नु पर्यो र सबै कुरा हुन्छ। डबरजी, अब चुरेका कुरा निकै लामो हुन्छ भनेर मैले तपाईँलाई बिचमा काटेर त्यो कुरा थपेँ जुन कुरा तपाईँसँग सम्बन्धित थियो, तपाईँको संरक्षण योजनासँग सम्बन्धित थियो, तपाईँले नेतृत्वमा बनाएको एउटा गुरु योजनासँग सम्बन्धित थियो। यति लामो फेरिस्ता पोखेर हामीले कुराकानी गऱ्यौँ तपाईँसँग, अलिकति अन्ततिर हामी आइपुगेका छौँ। यो संरक्षण क्षेत्रको अथवा एउटा मनोरम दृश्य अवलोकन गर्न आउने ती पर्यटकहरूले पोखेका गुनासा पनि छन्, अलिकति राखौँला। हुन्छ राख्नु। मेरो त सुझाव, तपाईँले यति राम्रो बनाउनु भएको छ नि, यति राम्रो बनाउनु भएको छ, यो सँगसँगै अलिकति के कुरा आयो भने लोकमार्गसँगै जोडिएको यो ठाउँ होइन, लोकमार्गसँगै जोडिएको यो ठाउँमा सिधा पूर्वबाट आउने गाडी र सिधा पश्चिमबाट आउने गाडी यहाँ रोक्ने ठाउँ छैन होइन, स्ट्यान्ड छैन, रोक्नु पर्यो। कसैले रोकिहाल्यो भने ट्राफिकले फाइन हालिदिन्छ, गाडीहरूले रोक्न मान्दैन। अर्को कुरो, दुर्घटना हुन सक्ने सम्भावना अति बढी जोखिमपूर्ण क्षेत्र छ होइन। अब सिधा रोडबाट आयो अनि तपाईँको पार्किङ एरियामा सिधा गाडी खसालौँ, एउटा तपाईँको सिजनेबल एरिया अथवा समयमा त यहाँ खुट्टा लाउने ठाउँ हुँदैन, गाडीको त कुरा कहाँ जाउँ, पार्किङै छैन त्यो बेतनामा, पार्किङको कारणले र हामीलाई गाडी नरोकिदिएर पर बेलबारी पुगेर फेरि 50 रुपियाँ भाडा तिरेर यहाँ आउँदा त्यसमा पनि 30 रुपियाँ त टिकट लाग्यो, पार्किङको 10 रुपियाँ एउटा गाडी साधनको लियो, पिकनिकमा लिएर आउने गाडीकामा त्यस्तै साधनहरू राख्यो भने त्यति नै चर्को चाहिँ पार्किङ शुल्क छ, तर व्यवस्थापन छैन। यो सबै गुनासो आएको छ कि, एकमुष्ट गुनासोको सम्बोधन गरिदिनु होला। अब यो कुरामा के छ भने हाइवे हो होइन, र गाडीवालाले हुन त अब पोजिटिभ उनीहरूले पनि कसरी हेर्नु भएको छ, समय एकदमै छोटो भएको छ। र जस्तो पार्किङको बसस्टपको कुरा गर्ने हो भने दायाँ बायाँ चेतना सिन्चारले बसस्टप बनाइदिएको छ, अहिले पनि तपाईँले गरेर हेर्नु, अहिले भर्खरै भर्खरै मात्रै बनाऊ, त्योभन्दा अगाडि त धेरै बनाएको, तर पनि गाडी रोक्न मान्दैन। तपाईँले यातायात व्यवस्था समितिसँग केही सम्झौता गरेर तपाईँले बनाउनु पर्यो कि, बेदना भनेपछि ट्राफिक रोक्दैन। यस्तो छ, ट्राफिकसँग समन्वय गरेर हामीले बनायौँ, तर उहाँहरू चाहिँ के छ त भन्दा मान्छे जहाँ रोकिदियो उहीँ रोकिदिएपछि ट्राफिकले त गर्छ। म आफैले भन्छु ट्राफिकले गर्यो, गाडीले रोक्नमा रोक्ने ठाउँ त नभए पनि भए पनि रोक्ने स्ट्यान्ड होइन यो भन्छ कि, होइन त्यो छ, हामीले बस स्टप भनेर लेखिदिएका छौँ, तपाईँ गएर हेर्नु। तर यातायात साधनले मान्दैन त्यो गुनासो, धेरै नमान्नु बेग्लै कुरा, तर उहाँहरूले रोक्न स्टप त्यहाँ अलिक पर्तिर छ, ओरै रोकिदिएर मान्छे चढाइदिने एक्सिडेन्ट हुने चाहिँ यो खतरा हो नि त। बनाइदिएको ठाउँमा बेताना सिन्चार बेलवारीमा भन्दा बढी मान्छे चढ्ने र उत्रिने यहाँ हुन्छन् क्या अहिले, त्यो हामीले बुझेका छौँ नि त। तपाईँहरूले पनि यहाँका पर्यटक दैनिक 600-700 मान्छे आउँछन्, बसबाटै आउँछन् धेरैजना होइन, भनेपछि स्टप यहाँ छ यहाँ रोकिदिनुपर्छ भन्ने उहाँहरू बुझ्नुहुन्न, अनि ट्राफिकले त लान्छन् किन, मैले लगाएको छु बाहिर रोकिदियो भनेदेखि फाइन लिनु भनेर, किनभने भोलि एक्सिडेन्टबाट जोगाउनु कर्तव्य त हाम्रो पनि हो। त्यो एउटा छ, अर्को यो बस त्यो समस्यासँग तपाईँ जुझ्नुहुन्छ, तपाईँले त्यसलाई सहज गरिदिनुहुन्छ। अब यातायात जुन अहिले रोकिदिनुहोस्, त्यही त बेतना सिमसार एरियालाई स्ट्यान्ड बनाउनु, गाडी त्यहाँ रोकिदिनुहोस्, रोकेर भन्नुहोस् हरेक गाडीलाई एकै दिनको समय हरेक गाडीलाई भनिदिनुहोस् हाम्रा पर्यटकहरूलाई यहाँ लिएर आउनुभयो, कसैले बेतना सिमसार भनेर भन्यो मात्रै भने ठ्याक्कै रोकिदिनुहोस् है, रोक्ने स्ट्यान्ड यो है भनेर तपाईँहरूले जानकारी गराइदिनु। यो कुरामा चाहिँ अब होला उनीहरूले के गर्छ भने यहाँ चढ्ने चढाइदिन्छ,
तर रोक्नु मान्दिदैन अनि लगेर बेलबारी झार्छ या लक्ष्मी मार्ग यो कुरामा चाहिँ अब गाह्रो छ पर्यटकलाई सिस्टम रहेछ होइन नबुझ्न नि सकिन्छ होइन सबैतिर ध्यान नपुग्न सक्छ यो कुरामा यातायात व्यवसायसँग हामी गएका चाहिँ छैन त्यो कुरामा तपाईँले यो पर्यटकहरूको तपाईँले भन्नुभयो यो कुरा एउटा ठिक छ पार्किङको कुरा के छ भने हाम्रो जस्तो एरिया छ ढाकोलाई बनाएका छौँ एक होइन ढाकोलाई बनाएका छौँ दोस्रो हो पर्याप्त छैन यो पार्किङ होइन अव्यवस्थित छ किनभने सानो एरिया छ त्यो छ र अहिले हामीले पार्किङको व्यवस्थापनको लागि गुरुजना उल्लेख गरेर तल्लो बेल बनाउने कुरामा अर्को एउटा पार्किङ स्थलको हामीले डिजाइन सबै भइसकेको छ अलिकति टाइम त लाग्छ किनभने बजेटको कारण होइन अब यहाँको आम्दानीको स्रोत त्यो पनि समाधान हुन्छ हुन्छ केही समयमा टाइम आयो यही कारणलेदेखि पश्चिमपट्टिको भागमा पनि पार्किङ बनाउन सक्नुहुन्छ तपाईँ अलिक पर यो पोखरीभन्दा पारिपट्टिको भागमा पार्किङ बनाउन सक्नुहुन्छ अब जङ्गल एरिया सुझावको कुरा जस्तो जङ्गल एरियामा चाहिँ नदीले दिँदैन भनेपछि यो शुल्कको कुरा जोडौँ अब हामी एकदमै अन्तमा छौँ शुल्कको कुरा महँगो छ 30 रुपियाँ प्रति गोटा 10 रुपियाँ गाडी सवारी साधनहरूको 5 रुपियाँ यी यस्ता कुराहरू अब यो कुरा के हो भने पार्किङमा 30 रुपियाँ महँगो भयो कि भन्ने कुरा आएको छ कि पार्किङ कुरा मलाई लाग्छ हेर्नुहोस् यो कुरा अन्त पनि गएर हेर्नु होला जामुनगाडी जानुहोस् 50 रुपियाँ छ होइन हामीले अन्त हेरिकनै हामीले रेटहरू राखेका हौँ सुविधा केही दिनुभएको छ होइन सुविधा त यस्तो छ नि त जस्तो छुट केही दिनुभएको छ छुट त केही छैन हाम्रो 30 रुपियाँ एकदम हो हामी 10 वर्ष मुनिकालाई पैसा लिँदैनौँ होइन र 30 रुपियाँ मलाई लाग्छ 60 वर्षभन्दा माथिकोलाई पनि केही त गर्नु पऱ्यो नि अब यो कुरामा चाहिँ अब बिस्तारै अब सबै एकैचोटि गर्न सकिएको छैन होइन अब यता व्यवस्थित पनि बनाउँदै जानु छ अब त्यतातिर ध्यान दिन्छ र मलाई लाग्छ 30 रुपियाँ उपभोक्ताहरूले तिरेर पसिसक्दा नराम्रो भनेर चाहिँ गएको मलाई रेकर्ड थाहा छैन किनभने प्रायले हिजोका दिनमा होला बेतना सिमचार पस्दाखेरि 10 रुपियाँ पनि थियो त्यसको आधारमा 30 रुपियाँ भयो आधा घन्टा घुम्थे होला सानो एरिया थियो अहिले 2-4 घन्टा घुम्ने वातावरण भएको छ जस्तो लाग्छ मलाई किनभने पर्यटकहरू पसेर गइसकेपछि हस् त तपाईँको योजना थुप्रै हुँदाहुँदै पनि समय हामीसँग रहेन होइन योजना राम्रा छन् कार्यान्वयन गर्न तपाईँ सफल हुनुहोला यो क्षेत्रलाई तपाईँको पारिवारिक एउटा संरचनाबाट हुर्किएको यो ठाउँलाई माया गरेर जसरी अहिले आउनु भएको छ त्यसै गरी यो ठाउँलाई फलाउनु होला फुलाउनु होला पार्किङको व्यवस्था गुनासो नहुने गरी कुनै ठाउँमा स्थानान्तरण गरेर भए पनि तपाईँले गरिदिनु होला खाजाको व्यवस्था राम्रो स्थायी रूपले ती खाजा बेच्नेहरूले स्थायी रूपले ती आफ्ना तपाईँका पर्यटकहरूलाई खुवाउन पाउन् सस्तो महँगो त्यसमा पनि अलिकति अवलोकन गरिदिनु होला निगरानी गरिदिनु होला नियमन गर्नु होला अनुगमन गरिदिनु होला त्यहाँ पनि केही व्यभिचारी हुन सक्छन् होइन विकृतिहरू आउन सक्छन् त्यस्तालाई निगरानीमा राखेर तपाईँले व्यवस्थित गरिदिनु होला यही कुराको कामना सँगसँगै तपाईँसँग हामी जुन बसाइमा तपाईँको विचार बुझ्नु थियो विचार दिनुभयो समय दिनुभयो तपाईँप्रति आभार व्यक्त गर्छ एरिना टेलिभिजन धन्यवाद तपाईँहरूलाई पनि यहाँसम्म आएर यो बेतनाको बारेमा र यहाँको उपभोक्ता विभिन्न पर्यटकहरूले दिएको गुनासोलाई यहाँ मलाई राखिदिनु भयो होइन यसको लागि एरिना टेलिभिजनलाई नि मेरो व्यक्तिगत तर्फबाट र यो समितिको तर्फबाट धेरै धेरै धन्यवाद हस् त हस् दर्शकबिन आजको बसाइको यिनै कुराकानीका अंशहरू सँगसँगै आज हामी मोरङ जिल्ला बेलबारी नगरपालिका स्थित बेतना सिमसार सामुदायिक वनका अध्यक्ष डम्बर बस्नेतसँग यतिन्जेल तपाईँकै चासो र सरकारको विषयलाई लिएर कुराकानी गरिरहेका थियौँ यो कस्तो के हो कसरी अब के गर्ने भन्ने यी आदि विषयका कुरालाई लिएर हामी कुराकानी गरिरहेका थियौँ कुराकानी सँगसँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेकोले आगामी हप्तासम्मको बसाइका लागि म कार्यक्रम प्रस्तुता डम्बर सिन्चुरी र क्यामेरामेन विनय हमाल सहित बिदा भएर जाने अनुमति चाहन्छु हवस् त नमस्ते